नमस्कार साथीहरु, आज असार 27 गते बुधबारको नेप्सीको अपडेट र धेरै साथीहरुले अनुरोध गरे अनुसार छिमेक लघु वित्तीय संस्था लिमिटेडको टेक्निकल एनालाइसिस सँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजोसम्म असारे प्रेसरले थिचेको शेयर बजार आज असारे प्रेसर समाप्तसँगै बजारमा एउटा रौनकता देखिएको छ। आज 25 अङ्कभन्दा बढी अङ्कले इन्डेक्स बढ्दै 3 अरब माथिको कारोबार सहित बन्द दिएको छ, तर एउटा 2100 को जुन रेसिस्टेन्ट पोइन्ट थियो त्यो पोइन्टलाई आज पनि तोड्न सकेको छैन। अब भोलिका दिनहरूमा 2100 को पोइन्टलाई तोड्न सक्ने सम्भावना छ वा छैन के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा र ब्रोकर फोर्सिटबाट हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा तपाईँलाई जानकारी गराउनुको साथसाथै छिमेक लघु वित्तीय संस्था लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा वर्तमान अवस्था के देखिन्छ, बाइ सेल होल्ड कुन जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईँहरू नबुझिकन नसिकिकन अध्ययन नगरिकन साथीभाइहरूको लैलैमा लागेर सामाजिक सञ्जालका कुराहरू सुनेर ग्रुपका कुराहरू सुनेर हाम फाल्ने काम बन्द गरेर सिकेर बुझेर लगानी गर्ने बानीको विकास गर्नुहोस् भन्ने सन्देश प्रवाह गर्दै अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेलाई टप 10 ब्रोकरको फोर्सिटबाट विश्लेषण गर्दा आज 10 वटा ब्रोकरहरूमध्ये लिडिङ नम्बर 1 ब्रोकरमा 58 परेको रहेछ, 19 करोडको किन्दा 21 को बेचेको रहेछ, यसको सेलिङ बढी छ। 49ले 19 किन्दा 12 को बेचेको छ, यसको आक्रामक बाइङ रहेछ भने 34 को सेलिङ रहेछ, 44 को सेलिङ रहेछ, 42ले 15 किन्दा 12 बेचेको छ, यसको पनि बाइङ छ, 35 को सेलिङ छ, 45 को 11 किन्दाखेरि 11:24 बेचेको छ, 11:50 किन्दा यसको पनि बाइङ छ, त्यस्तै गरी 56 को चाहिँ आक्रामक बाइङ रहेछ, 16 करोडको किन्दाखेरि जम्मा 4 को मात्रै बेचेको छ, बाइसेल रेसियोमा 3.89 यसको योगदान छ भने 38 को पनि बाइङ रहेछ, 9 किन्दा 8 बेचेको छ, 33 को पनि बाइङ रहेछ, 10 किन्दा 6 बेचेको छ। यसरी टप 10 ब्रोकरहरूमध्ये 6 वटा ब्रोकरको बाइङ प्रेसर रहँदाखेरि बाँकी 4 वटा ब्रोकरको मात्र सेलिङ प्रेसर छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र लिडिङ ब्रोकर 58 बाहेक सबै ब्रोकरहरूको आजको फोर्सिटमा बाइङ देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट मापन गर्दा आज यो सुई 58.5 प्रवेश गरेको छ, जबकि हिजो 54.91 थियो। अब यो फेरि बुलिसमा प्रवेश गर्ने तर्खर गर्दैछ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे भने आजको दिनमा होटेल एन्ड टुरिज्म र फाइनान्स सेक्टर बाहेक सबै सेक्टरहरू हरियामै छन्, र आज सबभन्दा बढी बढ्ने सेक्टरमा हाइड्रो पावर सेक्टर जो निरन्तर रूपमा घटिराखेको थियो त्यो सेक्टर बढेर बन्द भएको छ भने शिवमले जुन एउटा ब्रेकआउट गरेको थियो आज एउटा 630 रेसिस्टेन्ट त्यो ब्रेकआउटसँगै 660 पुगेर बन्द दिएको छ, र टप टर्नओभरमा 1 नम्बरमा परेको छ। एचएलआई लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भन्ने कुराको जानकारी गराइसकेपछि अब म आजको बजारलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्दा आज मज्जाको बुलिस मरोबुजु क्यान्डलसहित बजारले बन्द दिएको छ। 25.31 अङ्क 1.22% बजार बढेर क्लोजिङ चाहिँ 2097.55 पुगेको छ भने आजको लो 2072.24 थियो, हाई चाहिँ 2079.51 थियो। जुन 2100 को रेसिस्टेन्ट छ त्यो रेसिस्टेन्टलाई आज पनि ब्रेकआउट गर्न सकेन, तर यो ट्रायंगल प्याटर्नलाई चाहिँ ब्रेकआउट गर्न खोज्दैछ। 2100 को रेसिस्टेन्टलाई भोलिको दिनमा ब्रेकआउट गर्यो भने बजारले मजाले अप ट्रेन्ड लिन सक्ने अवस्था रहन्छ भने तल यदि बजार तल आयो भने सपोर्ट अबको सपोर्ट जोन भनेको 2065 हुन्छ। तपाईँले 2065 भन्दा तल बजार जाने अवस्था देख्नुभयो, त्यस्तो अवस्था आयो भने स्टप लस गरेर निक्लनु पर्ने हुन्छ भने 2100 क्रस गरिसकेपछि मजाले इन्ट्री गर्दा हुन्छ, त्यस पछाडि बजार 2200 पनि तोड्ने अवस्था रहन सक्छ भन्ने कुरा तपाईँलाई मैले यो प्राइस एक्सनबाट जानकारी गराउन चाहन्छु। 2200 किन तोड्ने अवस्था छ भन्दाखेरि ब्याङ्कर एसोसिएसनले शुक्रबार बैठक बसेर आउने साउन महिनाको लागि बचतको ब्याजदर पनि घटाउने, ऋणको ब्याजदर पनि घटाउने भन्ने चर्चा परिचर्चा बजारमा आइसकेको छ। बैङ्कमा पैसाको फ्लो अत्याधिक भएको हुनाले सिडी रेसियो घटेर 82 आइसकेको छ भने अन्तर ब्याङ्क दर पनि घटेर 2-1 आइसकेको छ, र साउन लागेपछि ब्याङ्कबाट लोन पनि प्रोभाइड हुने अनि सेयर लोन पनि पाउने, अनि सेयर लोन पाइसकेपछि बजारमा डिमान्ड बढ्ने, डिमान्ड बढ्दा बित्तिकै बजारमा चाहिँ प्राइस सेक्सन चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ। तर मौद्रिक
नीतिको समीक्षालाई लगानीकर्ताले पर्खर हेरको र नीतिमा पनि बसेका छन् र मौद्रिक नीति पनि यसपालि अलिक खुकुलो आउने भन्ने चर्चा बजारमा चलिराखेको छ। त्यसकारण आगामी दिन बजारको लागि एकदमै सुखद हुन सक्ने अवस्था हामीले देखिराखेका छौँ। तर भोलिको यो 2100 जुन रेसिस्टेन्स छ त्यो रेसिस्टेन्सलाई यस्तै क्यान्डल साइड ब्रेकआउट गर्यो, भोल्युमले पनि सपोर्ट गर्यो, भोलि 3-4 अरब जतिको भोल्युम साइड ब्रेकआउट गरिदियो भने बजार मजाले माथि जान सक्ने सम्भावना हुन्छ र पहिलो सपोर्ट भनेको 2065 र त्यहाँभन्दा तल झऱ्यो भने 2040 नै अहिलेको बजारको स्ट्रङ सपोर्ट 1 र सपोर्ट 2 हुन् भन्ने कुरा तपाईँहरूले जानकारी लिनु होला। यस्तो अवस्था यस्तो छ भन्ने कुरा यो प्राइस एक्सनबाट तपाईँहरूलाई जानकारी गराइसकेपछि यता फिबोनेसीको रेसिस्टेन्सबाट 0.618 आज ठोकिएको छ, यसलाई क्रस गर्न सकेन। 2098 रहेछ, 2097.55 गएर ठोकिएर बन्द दिएको छ। यो क्रस गरिसक्यो भने त्यस पछाडि यसको यात्रा पनि 0.71176 त्यसपछि पहिलाको हाई 2277 यात्रा बजारले तय गर्न सक्छ। फिबोनेसीबाट हेर्दाखेरि 0.618 जुन एउटा गोल्डन रेसियो पोइन्ट हो त्यसलाई भोलिका दिनहरूमा तोड्नुपर्ने आवश्यकता छ भन्ने कुरा मैले यो फिबोनेसीको रेसिस्टेन्सबाट जानकारी गराउन चाहे भने इचिमो क्लाउडबाट आज कन्भर्जन लाइनभन्दा माथि क्यान्डल फर्मेसन भइसक्यो, कन्भर्जन लाइनभन्दा तल आएको बजार फेरि माथि जान थालिसक्यो। हामीले जबसम्म यो बेस लाइनभन्दा तल क्यान्डल जाँदैनन् तबसम्म आत्तिनु पर्दैन भनेका थियौँ, क्लाउड पनि फोक्न सुरु गर्यो। इचिमो क्लाउडबाट हेर्दाखेरि बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा छ भने पिबोर्डबाट पिबोर्डको माथि नै बुलिस क्यान्डल बनेर अब बजार अप ट्रेन्डमा जाने तर्खर गर्दै गरेको अवस्था र 2291 R1 देखाइ राखेको अवस्था यहाँबाट देखिन्छ भने सुपर ट्रेनबाट अब भोलि पनि यस्तै मजाको क्यान्डल बन्यो भने बाइ सिग्नल दिन्छ भन्ने कुरामा ढुक्क हुनुहोला। यस्तो अवस्था आजको बजारलाई देखिन्छ भने यता बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्डको मिडिल बेन्डभन्दा माथि गएर आज क्यान्डलले फर्मेसन दिएको छ। मिडिल बेन्ड 2085.29 थियो भने आज 2097.55 गएर क्लोजिङ दिएको छ र अब यो अप्पर बेन्ड चाहिँ माथि फुक्न सुरु गर्यो। अब बोलिन्जर बेन्ड अलि सिकुडिँदै आइराखेको थियो फेरि अब फुक्न सुरु गर्यो, भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा जान सक्ने सम्भावना बोलिन्जर बेन्डबाट देखिराखेको छ। भने अर्को हामीले आज भोल्युमलाई हेर्दाखेरि भोल्युम हिजोको भन्दा राम्रो भोल्युम परेको छ, आज बाइङको भोल्युम परेको छ, 3 अरबभन्दा माथिको भोल्युम परेको छ। हिजो जम्मा कतिको भोल्युम परेको थियो त भन्दाखेरि हिजो एकदमै न्यून भोल्युम परेको थियो, 2.85 परेको थियो, आज 3.18 माथिको भोल्युम परेको छ। तर अझै पनि एभरेज लाइनभन्दा भोल्युमको बार तलै छ। किन भोल्युम अहिले आक्रमक परिरहेको छैन भन्दाखेरि असारे मसान्तले गर्दाखेरि सामा ब्याज ट्याक्स मिलाउनु पर्ने जुन बाध्यता छ लगानीकर्तालाई त्यो म्यानेज गर्दाखेरि यता आक्रमक रूपमा बैङ्क प्रेसर आएको छैन। साउन लागिसकेपछि ऋण प्रवाह गर्ने बैङ्कहरूले सेयर लोन पनि पाएनै, त्यस पछाडि बजारमा आक्रमक बैङ्क आउन सक्ने सम्भावना छ भन्ने कुरा अगाडि नै मैले बताइसकेँ। भने आरएसआईले दुईपटक बटम लगाएर एकातिर यता 52 अनि त्यसपछि फेरि 55 बटम लगाएर 58.70 गएको छ। अब 60 भोलि अवरोध लिएन, 60 क्रस गर्यो भने फेरि आरएसआई 80 यात्रामा जान सक्ने सम्भावना हुन्छ। आरएसआईले चाहिँ यस्तो अवस्था देखाइराखेको छ। भने यता चाहिँ यो एमएसडीबाट हेर्दाखेरि एमएसडी अझै पनि बेरिस क्रसओभरमै छ, तर बार आज मधुरो बनेर छोटिने क्रम सुरु भएको छ, मधुरो पनि बनेको छ छोटिएको पनि छ र एमएसडी लाइन यहाँबाट घुम्न सुरु गरेको छ। अब यहाँबाट घुमेर 38.21 सिग्नल लाइन छ भने 29.52 छ, यसले तलबाट क्रस गरिसकेपछि एमएससिडीबाट पनि एकदमै पोजिटिभ देखिन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। यसरी अब भोलिका दिनहरूबाट बजारमा नेगेटिभ केही पनि छैन, सबै पोजिटिभै पोजिटिभ छन्। ब्याङ्कको ब्याज दर घट्ने क्रम कुरा आइराखेको छ, त्यसले गर्दाखेरि बजारमा एउटा नयाँ माहौल क्रिएट भएर बजारले चाहिँ 2100 जुन रेसिस्टेन्स छ त्यसलाई भोलि तोडेर अगाडि बढ्न सक्ने प्रबल सम्भावना छ भन्ने कुरा मैले टेक्निकल टुल्सहरूबाट जानकारी गराउन चाहेँ। भने तपाईँहरूले अनुरोध गरेअनुसार यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको एकदमै ब्लुचिप्स कम्पनी अब्बल फन्डामेन्टलमा राजा कम्पनी यो छिमेक लघु वित्तीय संस्था लिमिटेडलाई वर्तमान अवस्थामा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसको यो जुन ट्रेन लाइन छ यो ट्रेन लाइनबाट हेर्दाखेरि यो अप ट्रेन्डमा छ र यो तल्लो ट्रेन लाइन चाहिँ एकदमै सपोर्टको ट्रेन लाइन छ र आज एकदमै बुलिस मरुबुजु क्यान्डलसहित 24 बढेर 985 क्लोज दिएको छ र आजको लो 960 र हाई नै 985 छ र 961 ओपनिङ भएको रहेछ। अब यसको रेसिस्टेन्स भनेको यो मिडिल लाइन र यतातिरको यो जुन छ यो हाई, यो हाई एउटा रेसिस्टेन्स हुनसक्छ कतिको भन्दाखेरि 1015 एउटा फर्स्ट R1 रेसिस्टेन्स छ। भने R2 रेसिस्टेन्स भनेको यो पहिलाको हाई
र यतातिर पनि यहाँभन्दा माथि जान सकेको रहन्छ लगभग 1060 तिर यसको स्ट्रङ रेसिस्टेन्स देखिन्छ अब तपाईँले यतातिर भन्दा तल गयो भने 925 भन्दा तल गयो भने स्टप लस गरेर निक्लनु पर्यो यो यो कम्पनीको सेयरबाट यदि यो ट्रेन लाइनलाई सपोर्ट लिएर माथि जुन गइराखेको छ अब तपाईँहरू यहाँसम्मको टार्गेट 1015सम्मको टार्गेट राख्नु होला 1015मा गएर सेलिङ आउन सक्ने सम्भावना भयो भने तपाईँले प्रफिट बुक गर्नुपर्ने अवस्था देखिन्छ यदि 1015लाई क्रस गर्न सफल भयो भने 1060को यात्रा यसले तय गर्न सक्ने सम्भावना हुन्छ यो टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दाखेरि यसो देखिन्छ तर यो छिमेक लघु वित्तीय संस्था लिमिटेड भन्ने कम्पनीमा ट्रेडिङ गर्ने भन्दा पनि लोमा आएको बेलामा लङ टर्म मिड टर्म र फरेभरै लगानी गर्दा त्यो लगानीकर्ताले मजाले पैसा छाप्न सक्छ यसको पैसा छपाईको इतिहास हेर्दाखेरि तपाईँहरू चकित पर्नुहुन्छ हामीले यसभन्दा अगाडि यसको पैसा छपाईको भिडियो पनि बनाएका थियौँ जुन भिडियो तपाईँले हेर्नुभएको होला यस्तो अवस्था यो ट्रेन लाइनबाट प्राइस एक्सनबाट देखिन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने अब हामीले अरू टुल्सबाट पनि यो कम्पनीको विश्लेषण गरौँ जस्तै सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन यता इची म के भन्छ यो पिबोर्डबाट हेर्दाखेरि आजको जुन पिबोर्डको बेस लाइन थियो त्यो बेस लाइनलाई मोरुबुजु बुलिस क्यान्डलसहित ब्रेकआउट गरेको हुनाले अब यसको R1 भनेको त 1084 छ जुन 1060 भनौँ न 1060 एउटा स्ट्रङ रेसिस्टेन्ट देखिराखेको छ भने यता सुपर इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडको यो बेस लाइन र कन्भर्जन लाइन दुवैभन्दा माथि आज क्यान्डल फर्मेसन भएको छ र क्लाउड फुक्न सुरु गरेको छ यसरी यो भयङ्कर अप ट्रेन्डमै गइराखेको अवस्था यी विभिन्न टुल्सबाट देखिन्छ भने मेरो लगानीको एडभान्स एआई चार्टबाट माइक्रो फाइनान्स सेक्टरलाई विश्लेषण गरिसकेपछि हामीले छिमेकको विश्लेषण गर्नेछौँ माइक्रो फाइनान्स सेक्टर R1 जुन 3960 4040 एउटा रेसिस्टेन्ट रहेछ आज 4012 गएर क्लोजिङ दिएको रहेछ अब यसलाई ब्रेकआउट गर्यो माइक्रो फाइनान्स सेक्टरले भने यसको यात्रा भनेको 4460 4560 रहनेछ र यता यो सेक्टरले यो ब्रेकआउट गर्दाखेरि उता छिमेक लघु वित्तले पनि मजाले अप ट्रेन्ड समात्न सक्ने सम्भावना छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु एआई चार्टबाट यो छिमेक लघु वित्तीय संस्था लिमिटेडलाई विश्लेषण गर्दा यसको चाहिँ सपोर्ट 900-935 रहेछ अघि हामीले 925 भन्दा तल गयो भने स्टप लस गर्ने भनेका थियौँ र अब यसको यात्रा त 1020-1070 अहिले देखाइराखेको छ R1 रेसिस्टेन्ट भनेर यो लेभलमा जाँदाखेरि कस्तो प्रतिक्रिया बजारले दिन्छ यो कम्पनीको सेयरले कस्तो प्रतिक्रिया दिन्छ तपाईँले त्यो हेरेर यसको प्रफिट बुक गरेर निक्लन सक्नुहुन्छ र योभन्दा तल गयो 900 तल गयो भने यसले स्टप लस गर्ने भनेको छ यहाँ स्टप लस ओन्ली इफ क्लोजिङ बिलो 900 भनेको छ भने इमिडिएटली डिमान्ड जोन भनेको 900-945 इमिडिएटली सप्लाई जोन भनेको 1020-1070 भनेर यो एआई चार्टले यो कम्पनीको विश्लेषण गरेको छ र आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा परेका कम्पनीहरूको अवस्था यस्तो देखिएको छ फरवर्ड पनि बाई लिस्टमा छ अस्ति हामीले यसको विश्लेषण गरेका थियौँ त्यस्तै गरी अरू धेरै कम्पनीहरू आज बाई लिस्टमा छन् 26 कम्पनी बाई लिस्टमा छन् भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु र यो एआई चार्टलाई सब्सक्राइब गरेर टेक्निकल एनालाइसिसलाई सहज बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने तल लेखेको यो 10% अफर भन्ने जुन कोड छ कुपन कोड त्यो हानेर एप्लाइड कुपन मार्फत जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि यो छिमेक लघु वित्तलाई 1 महिनाको ब्रोकर होल्डिङबाट हेर्दाखेरि 6 नम्बर ब्रोकरले 36,600 कित्ता 49,000 18,295 कित्ता 44,060 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने सेलिङ ब्रोकरमा एउटा मात्रै ब्रोकर रहेछ 29 यसले 32,322 कित्ता 53,28 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भन्ने कुराको जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला कमेन्ट गर्नुहोला भिडियोलाई सेयर गरेर अरू साथीलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि आइराख्नु भएको छ आएर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने हामीलाई प्रोत्साहन गर्नको लागि तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु हस्त नमस्कार